नमस्कार स्वागत छ दर्शक बहिनी यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा म रोहन श्रेष्ठ छ प्रश्नको आजको यस श्रृङ्खलामा हामी मुलुकको समसामयिक राजनीति पछिल्लो समय नेपाली कङ्ग्रेसले लिइरहेको स्ट्यान्ड हिजो मात्रै पनि संसदमा रवि लामी छानेलाई बोल्न नदिएको अवस्था लगायतका विषयमा आज हामी चर्चा गर्न जाँदैछौँ त्यसको लागि आज हामीसँग नेपाली कङ्ग्रेसका नेता राजन केसी हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी लोकतन्त्रमा बोल्न पाइन्छ रवि लामी छानेलाई रोश्नु पनि दिएन कारण के होइन रवि लामी छानेका सम्बन्धमा उहाँ रवि लामिछाने छाने मात्रै होइन उहाँ मुलुकको गृहमन्त्री हो उप प्रधानमन्त्री हो र अहिले उहाँलाई चाहिँ यो सहकारी सम्बन्धमा एउटा चाहिँ चाहिँ आरोप छ चाह। आरोप मात्र पब्लिक आरोप मात्रै होइन उहाँका चाहिँ विरुद्धमा पोखरामा जुन चाहिँ हाम्रो स्वर्णलक्ष्मी सहकारी छ त्यहाँबाट हिनामिना भयो भनेर पुलिसमा प्रत्यक्ष किटानी चाहिँ सहितको उहाँको नाउँ पक्षमा छ र हामीले भन्यो जसलाई एउटा चाहिँ किटानी जाहेरी प्रहरीमा छ उहाँ मुलुकको गृहमन्त्री हुनुहुन्छ र उहाँले नै कसरी चाहिँ चाहिँ निरूपण गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा उहाँ सहकारी पीडक हो उहाँ पीडितलाई उहाँले न्याय दिन सक्नुहुन्न कि भन्ने सन्दर्भमा हामीले भन्यो प्रा यो त प्रधानमन्त्री पद्धति हो संसदीय पद्धति भनेको प्रधानमन्त्रीजीले पनि उहाँलाई चोखाइदिनुभयो कि उहाँ आफै न्यायाधीश भएर चोखाइदिनुभयो र उहाँलाई अस्ति समितिमा राज्य व्यवस्था समितिमा जाँदाखेरि उहाँले दल बल सबै लिएर गएर सुरक्षा निकायदेखि लिएर सबैलाई लिएर रवि लामो छानेर केही पनि गर्नुभएको छैन भन्ने किसिमको एउटा चाहिँ प्रहरी आइजिपीले पनि त्यो कुरा राख्नुभयो त्यसले हाम्रो गम्भीर आशंका भयो कि त्यो आशङ्कालाई चाहिँ कसरी चाहिँ अब यता प्रधानमन्त्रीले पनि तपाईँलाई चाहिँ चिट दिएको बराबर छ उता हो नि हामीले के भन्यो भने एउटा संसदीय छानबिन समिति गठन होस् त्यो संसद संसदीय छानबिन समितिमा कङ्ग्रेसको हुने होइन कङ्ग्रेस त एउटा दुई तिनवटा एक दुईवटा सदस्य लिने होला सत्ता पक्षकै धेरै हुनुहोला अहिले जो बहुमत सत्ता पक्षकै छ र जस्तो हामीका सानो कुराहरूलाई पनि र जनार्दन शर्माले भर्खरकै मात्रै कुरा गरौँ जनार्दर शर्वाले चाहिँ गैर व्यक्तिलाई चाहिँ बजेट निर्माणको प्र, चाहिँ प्रक्रियामा भित्र गोप्य बैठकमा राख्यो भन्ने सम्बन्धमा एमाले स्वयं चाहिँ रविलाई नामी छाडेकै त्यतिखेर चाहिँ उहाँहरूले संशोधन समिति माग्नुभयो के गैर चाहिँ व्यक्ति त्यहाँ राख्नुहुन्न किनभने करको दायरा बाहिर आयो भने त त्यो त एकदमै चाहिँ चाहिँ घात हुन सक्छ भन्ने सन्दर्भमा भयो र संसद समिति गठन भयो होइन उहाँलाई एउटा कुरा के थियो भने उहाँलाई कतै जाहेरी पनि थिएन कतै उहाँलाई हारो एउटा कुरा के निस्क्यो भने बजेट निर्माणको प्रक्रियामा कोही पनि वर्ष नहुने निश्चित व्यक्ति बाहेक कानुनले दिएका व्यक्तिमा आए कोही पनि बस्न नस नहुने अवस्थामा गैर व्यक्तिलाई लग्यो भन्ने सम्बन्धको कुरा उठ्यो उठेपछि उहाँले चाहिँ हाम्रो संसदीय समिति गठन भयो संसदीय समिति निर्णय गरेर सिद्धि डक्टर महत चाहिँ युएनडिपीमा डक्टर रामशरण महत जो लामो समयसम्म यो मुलुकको अर्थमन्त्रीको रूपमा रहनुभयो उहाँ अर्थमन्त्री नै रहने बेलामा एमालेका सांसद त्यहाँ तत्कालीन सांसद कृष्ण गोमार शेठले उहाँ त विदेशमा उहाँको चाहिँ डलर खाता छ डलरमा पैसा राख्नु भएको छ भनेर चाहिँ हो कुरा निस्क्यो डलर दलहरू राखे पनि हो उहाँ जागिरै त्यहाँ हुनुहुन्थ्यो त्यहाँबाट उहाँ का चाहिँ यता युएनडिपीको चाहिँ जागिर छोडेर उहाँ यहाँ आउनुभएको हो त्यसपछि उहाँले चाहिँ राई जमा गर्नुभयो र त्यो कागज पत्र सबै मगाएर फेरि उहाँलाई चाहिँ फरफरा गरेर फेरि पुनः आउनुभयो र हामीले के भन्यो भने यो प्रधानमन्त्रीलाई बोलायो प्रधानमन्त्रीले चोखाउनुहुन्छ चोखाउने काम न्यायाधीशको आए अवश्य राज्य व्यवस्था समितिमा बोलायो राज्यमा दलबल ल्याएर चाहिँ सिडिओ पनि उहाँको माफतमा रहने अनि आइजी पनि उहाँको मात्र र पनि नेगुबी पनि उहाँको सबै सभ्य उहाँको नाउँमा रहेपछि उहाँ चाहिँ चोखाउने काम हो त्यसै हामीले के भन्यो भने चाहिँ संसदीय समिति जुन चाहिँ एउटा जनताको सार्व सम्पन्न जुन चाहिँ व्यवस्थापिका सांसद हो त्यहाँ चाहिँ सर्वदलीय एउटा समिति बनायोस् त्यहाँ एउटा संयोजक हामी बस्छु पनि बनाएको छैनौँ हामीले बनाओस् र त्यसले एउटा निर्णय गरोस् त्यसपछि उहाँले चाहिँ गरे भइयो जहाँ जहाँसम्म अब अहिले चाहिँ विभिन्न किसिमले यहाँले देख्नु भएको छ अस्ति चाहिँ मिटर ब्याज चाहिँ काठमाडौँ त्याइस दिन लगाएर आउनु उहाँले चक्लेट बाँडेर पठाउनु भयो राम्रै कुरा छ सहमति अब त्यसपछि गएर चाहिँ लघुवित्त पीडित आउनुभयो उहाँलाई पनि चक्लेट खुवाएर सहमति गर्नु सहकारीमा किन नहेर त कसले रोक्यो त आजको आजको दिनसम्म सहकारीको त उहाँ त गृहमन्त्री नै हुनुहुन्छ उहाँ त हाउसमा मात्रै आउन न नपाएर हो काम गर्न त नेपाली कङ्ग्रेसले अथवा कसैले रोक्या छैन उहाँले सहकारीमा किन चाहियो उनले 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 आफै पनि के भनिरहेका छन् भने मलाई हाउसमा बोल्न दिनु पर्यो लोकतन्त्रमा बोल्न पाउनुपर्छ रोस्टरमा गएर म क्लियरिफाई गर्छु रोस्टरमा किन छ नेपाली उहाँले एउटा मिरी सांसदमा परिचय बोलिसक्नुभयो टिभी त तपाईँहरूको टिभी त यहीँबाट उहाँ जानुभयो बोले भइयो उहाँले जनतालाई सूचना दिने हो भने हाउसमा किन बोल्नु पर्यो हाउसमा त प्रधानमन्त्रीले बोल्नुभयो त प्रधानमन्त्री नै यो हाम्रो पद्धति भनेको प्रधानमन्त्री पद्धति हो प्रधानमन्त्रीले नै उहाँलाई नियुक्ति गर्ने हो प्रधानमन्त्रीले उहाँलाई बर्खास्त गरेको भए प्रधानमन्त्रीले नै उहाँलाई चकाइस गर्नुभयो त हामीले के भन्यो त उहाँलाई तपाईँहरू भन्नुहुन्छ हाउस अफ बल्ल दिएकीय हुन्छ उहाँले हाउसको संसदीय समिति बनाएकै हुन्छ संसदीय समिति जुन मैले भने पाँच सातपटकभन्दा बढी चाहिँ बनेका छन् जनार्दन शर्माले चाहिँ गैर व्यक्तिलाई प्रवेश गरायो भन्ने एउटा कस्टमा काहीँ चाहिँ ऊ पनि छैन स्वयं व्यक्तिको नाउँमा चाहिँ किटारी जाहेरी छ चाहिँ उसमा पोखरामा र उहाँ शब्ल हामीसँग प्रभाव छ कि उहाँ सहकारीमा शब्ल हुनुहुन्थ्यो गोर्खा नेटवर्कै कुरा गर्दा उहाँ सतहत्तरदेखि हिजो चाहिँ हाम्रो महामन्त्रीले पनि भन्नु नै उहाँ एमडी हुनुहुन्थ्यो अस्सी करोडभन्दा बढी चाहिँ त्यहाँ चाहिँ जनताको ती जनताहरू जुन जनताहरू चाहिँ भुइँ मान्छेहरू <laughs> जो मजदुरहरू छन् किसानहरू छन् र अत्यन्त चाहिँ को सय पचास रुपियाँ लिएर भनेर त भनिया छैन नि त छानबिन गर्नुपर्छ यो विषय चाहिँ अगाडि ल्याउनु पर्छ उहाँहरूले पनि भनिरहनु अनि अर्को कुरा भनेको त यो कनेक्सन भनेको त सबै जिबी कनेक्सन पो हो त अब अहिले त नेपाली कङ्ग्रेसले त रवि मात्रै होइन यतातिर चाहिँ डिपी अरियालिन्द्र बुडलाको नेपाली कङ्ग्रेसले गरेको त नेपाली कङ्ग्रेसले गरेको डिबी संसदमा कसरी आवाज हुन्छ भने सत्य तथ्यको संसद भनेको त त्यो टुडी खेला जे मन लाएर मैले हिँडेर संसद होइन संसदमा मैले भने नि रवि लामी छानेजी स्वर्णलक्षण लक्ष्मी बचतमा उहाँ संलग्न हुनुहुन्छ मैले आज तपाईँको मार्फत भने त हामीसँग प्रमाण छ उहाँले छयालिस लाखभन्दा बढी चाहिँ त्यहाँ लिनुभएको उहाँ सदस्य त्यो सहकारी भनेको ब्याङ्क होइन सहकारी भनेको सहकारी सदस्यहरूको बिचको सानो कारोबार गर्ने एउटा संस्था हो संस्था हो जुन संस्थामा गरिब निमुखा त्यो चाहिँ भुइँ मान्छेहरूको छ साना साना रकमहरू त्यहाँ राखेको हुन्छ त्यो रकमलाई अस्सी करोडभन्दा बढी चाहिँ गोर्खाल्यान्ड रोडले लिएको छ उहाँ एमडी हुनुहुन्छ र उहाँले सोह्र लाख रुपियाँ बचतबाट उहाँले चाहिँ हामीसा भाउचार उहाँले गरेको कागत हामीसा छ त्यहाँ हुनुहुन्छ र सहकारी उहाँले भन्नुहुन्छ मलाई थाहा mm. छैन mm. दुईवटा पासपोर्ट लिनुहुन्छ थाहालाई थाहा छैन दुईवटा नायरता लिनुहुन्छ कानुन थाहा छैन था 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 था। mm. भन्न मिल्छ कुनै पनि mm. नेपाली ने नागरिकले कुनै पनि मुलुकको संसारभरका नागरिकले अरू सबै थाहा छैन भन्न पाइयो कानुन थाहा छैन भन्न पाइँदैन उहाँले दुईवटा नायरता लिएको हो किन दुईवटा पासपोर्ट लिएको हो कि नै र अहिले चाहिँ सहकारीले चाहिँ बाहिर लगानी गर्नु हुन्न भन्ने मलाई थाहा छैन था भन्नु सुख पाइन्छ थाहा छैन भनेर यो मुलुकको गृहमन्त्री हो वा मेरो पनि त्यो पनि मन्त्री मन्त्री जस्तो गृहमन्त्री हो प्रधानमन्त्री हो उहाँ फेरि एउटा सञ्चारकर्मी हो आम जनतालाई चाहिँ सूचित गरेर दसौँ वर्ष सञ्चारमा काम गर्नु मान्छे हो उहाँले थाहा छैन भन्नु मिल्छ त्यो कुरा गलत कुरा हो संसदीय समिति जुन छ त्यो संसदीय समिति नेपाली कङ्ग्रेस त एउटा दुईवटा सदस्य पनि हुँदैन उहाँहरू बस्ने हो तर अब चाहिँ प्रधानमन्त्रीले पनि उहाँलाई चाहिँ चाहे रक्षा कवचको रूपमा उभिनु हो आइजिबी पनि उभिनु भयो सिडिओ त जब उभि भयो सारा संयन्त्रको लागि गिरेरै लिनुभएको छ हामीले भनेर तपाईँलाई गिरे के चाहियो त अरू मन्त्रालय पनि छ भन्दा उहाँलाई गिरै चाहियो गिरे चाहियो त्यहाँ त गम्भीर आशंका भयो नि आफूलाई पनि अरू कसैलाई पठाउनु पनि अरू पठाएर पनि अब हाम्रो भनेर जनमत पार्टीको सिकेर आऊ त्यहाँ आफू जानु भएर उहाँहरूलाई पठाउनु भयो अरूलाई पठाउनु यहाँ एउटा गम्भीर आशंका छ या बोल्नेको चामल बिक्ने नबोल्नेको पिठो पनि चाहिँ नबिक्ने भन्ने कुरो जुन चाहिँ चामल र पिठो हामी भन्छौँ होइन उदाहरण भन्छौँ हामीलाई गम्भीर आशंका छ कि एकातिर जाहेरी छ किटानी जाहेर छ त्यो जाहेरी अगाडि बढ्दैन त्यो चाहिँ त्यो थन्किएर बसेको छ अर्कोतिर उहाँ उहाँको जुन चाहिँ अहिले कोट टिम भन्ने छ सबै बिस्तारै संलग्न भएको छन् कोर टिम टिम डोर र हिजो चाहिँ विश्व प्रकाशले र अर्को कुरो चाहिँ उहाँले चाहिँ तत्काल चाहिँ मिटर ब्याजीलाई पनि उहाँले सम्बोधन गर्न सक्नुहुन्छ उहाँले चाहिँ नौपितालाई पनि सम्बोधन गर्नुहुन्छ सहकारी फेरि मौनु हुनुहुन्छ उहाँलाई कसले रोक्यो त सहकारी पीडितहरू जुन सडकमा छन् उहाँले सम्बोधन गर्दै भइगयो नि त सहकारी हाम्रो सहकारी कानुन छ नियम छ सबै छ उहाँले चाहिँ सहकारीलाई चाहिँ तिमीहरूले पाउने पैसा चाहिँ जुन डिपोजिट गरेर हो त्यो आफ्नो निक्षेप चाहिँ सुरक्षित होस् भनेर भनेका छन् गर्छु भनेर मात्रै हुँदैन छानबिन गरेर देखाउँछ अहिले कसले रोक त अहिले उहाँले एउटा चाहिँ के भने यो चाहिँ टिभीबाट बल्ल बल्ल दिएर भनेर चाहिँ एक किसिमको चाहिँ उहाँले स्ट्यान्ड गर्नुभयो त्यो स्ट्यान्ड गर्नु सक्दैन उहाँले काम गरे भइक्यो त सहकारीको जुन चाहिँ उहाँ किटाणु छ त्यसलाई पनि फर फरफार गरे भयो आम सहकारी पीडितहरूलाई सम्बोधन गर्ने भयो आम सहकारी पीडितहरूको जहाँ जहाँ छ तिनीहरूको निक्षेप चाहिँ यसरी दिने भनेर निर्णय गरे भयो अब उहाँ सत्तामा हुनुहुन्छ प्रधानमन्त्री उहाँको पक्षमा हुनुहुन्छ सिडिओ लगायतको आइजिबीले सबै समय, संयन्त्र उहाँकै अधीनमा छ केले रोकेन नेपाली ने कङ्ग्रेसभित्रै हाई प्रोफाइल विषय खुल्छ भनेर डराएको त होइन नि नेपाली ने कङ्ग्रेस त छ नेपाली कङ्ग्रेसको पनि कुनै त्यस्तो छ भने उहाँले नै गृहमन्त्री हुनुहुन्छ त हामीले विरोध गरिरहेछौँ हो होइन र उहाँले कारवाही गरेको कसले रोक्याएको छ त नेपाली कङ्ग्रेसको हाई प्रोफाइल छन् कि लो प्रोफाइल छन् कि मिडिल प्रोफाइल छन् कि उहाँले भक्का गा भक्क छुट कारवाही गर्ने भइक्यो त त्यो बेला त कङ्ग्रेस बोल्दैन तर त्यो प्रतिशोधको आधारमा होइन सत्य तथ्य आधारित भएर गरेको कसले रोक्याएको छ त अहिले नेपाली कङ्ग्रेसको कुनै पनि चाहिँ कार्यकर्ता नेताले हाई प्रोफाइलले गलत गरेका छ भने त्यो गलतको उहाँले चाहिँ ल्याएर उहाँकै हातमा छ त मुलुकको उप प्रधानमन्त्री गृहमन्त्री हुनुहुन्छ पत्ता लगाएर यो मुलुकको जे जति संयन्त्र छ पत्ता लगाएर हाई प्रोफाइललाई थुन्ने भइगयो नि त हामीले कहाँ रोकेका छौँ त हामीले एउटै कुरा के हो भने उहाँ विरुद्ध एउटा चाहिँ जुन चाहिँ किटानी जाय छ उहाँ सब तपाईँकै अगाडि मैले यो ट्वेन्टी फोर आवर न्युजको अगाडि दावाका साथ भन्छु उहाँ सहकारीमा सबल त हुनुहुन्छ यो ठगी काण्डमा सबलउनु हुनुहुन्छ दाबाका साथ म भन्नु भनेको त्यो जुन चाहिँ डकुमेन्ट छ बिना डकुमेन्ट बोल्ने तपाईँका म यसरी मैले लान्छु बिना डकुमेन्ट वा चाहिँ सहकारीमा संलग्न हुन्न भने मैले भन्न सक्छु उनले के पनि भनेका छन् भनेदेखि एउटा प्रहरीको ड्रयरमा भएको एउटा पेपरको आधारमा मलाई यसरी चाहिँ आरोप लगाउन पाउँदैन भन्ने होइन एउटा पेपर त हुन्छ कति हुन्छ जाहारी भन्यो भने पनि एउटै एफआरआर एफआरआर भने पनि एउटै एउटै त हुन्छ नि कहाँ दुई संसार एउटै जाहारीबाट यहाँबाट उहाँले चाहिँ यति पैसा लिनुभयो भने जाहेरी हुन्छ त्यसका आधारमा उहाँ कति त्यहाँ इन्ट्री गर्नुभयो के के काम गर्नुभयो कति पैसा लिनुभयो कति पैसा चाहिँ लगाइनु भयो कस कसको डिस्टर छ अहिले पो फाइल बन्छ त पहिला जाहेरी भने त एकपल्टमै हुने हो त त्यो कहाँ एक डोकोमा हुन्छ र त्यसपछि फाइल पल्टाउँदै पल्टाउँदै गएपछि त्यसका प्रभाव जुटाउने सम्बन्धमा डकुमेन्ट हुने कुरा हो एउटै जाहेरी त कहाँ हुन्छ त हाम्रो अस्ति मात्रै एउटा नजिर बसेको छ तपाईँलाई थाहा छै छैन कि हाम्रो तत्कालीन स्वास्थ्य मन्त्री त्यहाँले मोहनबहादुरमा चाहिँ तरामेश काण्डमा उहाँको कुरो चाहिँ अख्तियारमा कसैले उजुरी गर्यो कसैले अख्तियारमा उजुरी गरेको बेसी उहाँलाई चाहिँ बोलायो बोलाएपछि हामीले भन्यो पार्टीले भन्यो तपाईँले अख्तियार जस्तो एउटा चाहिँ संवैधानिक आयोगले बोलाएको छ तपाईँ जानुपर्छ उहाँ जानुभयो बयान दिनुभयो बयान दिएर आएपछि अनि उहाँहरूले के भन्नु भने अख्तियारा बयान दिएको मान्छेलाई उहाँ त आरोपित नै हुनुहुन्थ्यो उहाँलाई त अपराध त मुद्दा त दायर भएको थिएन उहाँले एउटा संवैधानिक आयोगलाई स्वीकारेर एउटा संवैधानिक आयोगले चाहिँ बोलाएको छ म जानुपर्छ नेपाली कङ्ग्रेस किन मौन भन्ने प्रश्न पनि आउँछ कि राजीनामा मागिएन त अहिले मात्रै किन यसरी सु हामीले के गर्यो भने चाहिँ तेह्र काण्डमा जब उहाँ आउनुभयो कार्य सूचीमा चाहिँ एउटा स्वास्थ्यको विधेयक थियो गृहमन्त्री स्वास्थ्यकालीन स्वास्थ्य मन्त्री चाहिँ उसमा आयोगमा जानुभएको छ अख्तियारमा त्यसकारण उहाँ उहाँ नै रोस्टममा किन उभिने त उहाँ त शङ्काको घेरामा त रहनुभयो आरोपित त हुनुभयो भन्ने कष्टमा चाहिँ यही रविजीहरूले कुरा निकाल्नु निकाल्नुभयो हामीले चाहिँ त्यो चाहिँ उसबाट कार्यसूचीबाट निकालिदेऊ कुरा ठिक हो अहिले पनि हामीले के भन्यो भने उहाँलाई अहिले काम गर्न कसरी रोकेको छ हिजो काम गरेर अस्ति काम गरेर हामीले के भन्यो उहाँलाई उहाँले नै विधेयक जुन चाहिँ पेस गर्ने सन्दर्भ रोस्टममा हामी उहाँलाई स्वीकार आम नेपाली जनताले स्विकार्न सक्दैन जसरी हाम्रो स्वास्थ्य मन्त्रीले चाहिँ स्वीकारेर उहाँले नै न स्वीकार्य नजिक छ पार्लियामेन्ट त अभ्यासले पार चल चल पनि चल्छ रोस्टममा चाहिँ बोल्न पाइँदैन अरू काम गरे भइगयो नि उहाँले जे जे गर्नुपर्छ आज अहिले पनि गृहमन्त्री हुनुहुन्छ नि उहाँले तपाईँले अहिले क्वेसन उठाउनु कङ्ग्रेसका पनि हाई प्रोफाइल गरे भइगयो नि हामी सहयोग गर्छौँ तपाईँहरूको बुझाइ चाहिँ प्रधानमन्त्रीले बोलिसकेपछि प्रधानमन्त्रीले चिठ दिनुभयो उहाँले के प्रधानमन्त्रीले के भन्नुपर्छ सर्वार्ण यो कुरो चाहिँ किटारी जा छ किटारी जायर र रवि लामेसँग भएकै हो यसको चाहिँ अब हामी चाहिँ उसमा लिएर जान्छौँ अनुसन्धानमा लिएर जान्छौँ भनेर उहाँले भनिदिएको भए यो मुलुकमा उहाँका अनुसन्धान हुन्छ कि उहाँले चाहिँ त्यो प्रक्रियागत कुरा हो उहाँको विरुद्धमा जाहेरी छ जाहेरीले अनुसन्धान गरिरहेको छ भने हामीलाई चाहिँ सङ्ख्या हुँदैन उहाँले भन्नु उहाँले केही पनि गर्नु भएको छ हामी भन्छौँ उहाँ सम्हलाउनुहुन्छ भनेर भनेको छौँ फेरि राज्य व्यवस्था समिति भनेको मिनी पार्लियामेन्ट हो राज्य व्यवस्था समितिमा आएर भन्नु उहाँले बल लिएर जानुभयो आइजेपी पनि चाहिँ होइन उहाँले केही पनि गर्नु भएको छैन भन्नु मैले केही पनि गर्नु भएको छ हामीसँग प्रभावसम्म भनिरहेछौँ त्यो प्रभाव हेर्ने नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने ठाउँ नै ठाउँ रहेन त्यस कारण हामीले उहाँले बोल्नु र नबोल्नु के अर्थ छ उहाँले त बोलिसक्नुभयो त उहाँले चाहिँ राज्य व्यवस्था समिति बोल्नुभयो आजै उहाँले टिभीमा बोलिरहनु भएको छ आरोप लगाउँदै हुँदैन आरोप होइन नि त किटानी छ जाहारी छ मैले आरोप लगाएको होइन नि त र किटारी जाहेरको बाबु हामीसँग प्रभाव छ सतर्धै उदायसम्म उहाँले एमनी रहँदाखेरि त्यहाँ कति पैसा इन्ट्री गर्यो उहाँले जिएर लिनु नपर्ने उहाँले छयालिस लाखभन्दा बढी चाहिँ उहाँले चाहिँ त्यो गाडी कर्जा लिनुभएको छ उहाँ सहकारी कर्मी हो कि होइन पहिला भन्नु पऱ्यो त्यही सोह्र लक्ष्य लिनुभएको छ हामीसँग डकुमेन्ट छ बिना डकुमेन्ट हामीले यहाँ बोलेर उहाँलाई आरोपित गर्ने माग्ने होइन छानबिन समितिमा जे गर्छ छानबिन समिति मैले भने कङ्ग्रेस मात्रै हुँदैन नि त उहाँकै पार्टीको पनि हुन्छ एमआलएको हुन्छ उहाँकै धेरै हुन्छ बहुमतले चाहिँ तर हाम्रो कुरो के हो भने साना साना घटनालाई पनि जनार्दन शर्माको मैले दिएँ नि त त्यहाँभित्र गयो भन्ने अवस्थामा चाहिँ छानबिन समिति बनाएको छ भन्नु त थप कुराकानी गर्ने तर एकछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ ब्रेकपछि पुनः स्वागत छ आज हामीसँग हुनुहुन्छ राजन केसी पुनः स्वागत छ यहाँलाई धन्यवाद प्रयास र अब यति बेला हात हामीले अघि पनि कुरा गऱ्यौँ र बिलामी छाने गृहमन्त्रीको विषयमा कुरा गरिरहँदाखेरि चार वर्षसम्म कराए पनि केही पनि हुनेवाला छैन तपाईँ चार वर्षसम्म विरोध गर्दै गर्नुहोस् भनेर पनि भन्छन् गृहमन्त्री हजुर समिति बन्छ होइन अब यो कानुनी राज्य हो भने अब तपाईँहरूले पटक पटक यही कुरोलाई मात्रै प्राथमिकता दिनुभयो यो मुलुकको अन्त केही पनि नभएको जस्तो गरेर अहिले चाहिँ अब यो मिडियामा सायद रविजी लामो काम गरे हुनाले तपाईँहरूको मित्र भएको कारणले तपाईँहरूले प्राथमिकता दिए जस्तो मलाई लाग्छ होइन हामीले त कानुनी राज्यको कुरा गरे हो नि प्र्याक्टिसको कुरा गरे हो नि अभ्यासको कुरा गरे हामीले सारा सारा कुरामा छ भने उहाँलाई चाहिँ किटानी जाहेर भएको कारणले हाउसमा उठेको छ र तमाम चाहि चाहिँ सहकारी पीडितहरूले सडकमा छ सम्बोधन गर्नुपर्ने एउटा आवश्यक छ त्यसले गर्दाखेरि चाहिँ संसदीय समिति एउटा बनाऊ र जसले गर्दा त्यसको चाहिँ एउटा निर्को होस् भन्दाखेरि त्यत्रो ठुलो हङ्गमा के बनायो गठबन्धन फुटाउन खोजेको त होइन नि नेपाली अहिले गठबन्धन त उहाँकै छ त गठबन्धन टुटाउनलाई त यो प्रक्रिया किन जानुपर्थ्यो रवि लामी छाने चाहिँ सहकारीमा हुनुहुन्थ्यो तपाईँ स्विकार्नुहुन्छ आम नेपाली स्वीकार छन् त्यतिखेर चाहिँ स्वर्णलाई स्वीकार अहिलेका जिबी राई चाहिँ राई बाहिर हुनुहुन्छ त्यो पनि चाहिँ चाहिँ स्वीकार हुन्छ उहाँ चाहिँ चाहिँ ग्यालेक्सीले चाहिँ टिभी एमडी भएको त्यो पनि स्वीकार हुन्छ भनेपछि सबै आम नेपालीले स्विकार्ने त्यहाँभित्र चाहिँ घपला छ त्यहाँभित्र चाहिँ चाहिँ केही न केही चाहिँ चाहि त्यहाँ अपचलन छ त्यो अपचलनको चाहिँ हेरौँ त भन्न नपाउने कङ्ग्रेसले गठबन्धन फुटाउनुको लागि सबैभन्दा कमजोर चाहिँ रासोपा हो अहिलेको लागि त्यही कारणले ने गर्दाखेरि नेपाली कङ्ग्रेसले त्यही हिट गर्न खोजिरहेको छ होइन टुटाउन त उहाँसै सम्झौता गर्नु पर्थ्यो नि उहाँलाई गरेर उहाँलाई चाहिँ दोषारोपण गरेर अथवा उहाँका विरुद्ध मलाई टुट्छ त भने उहाँलाई त अझ राम्रो सम्बन्ध गरेर टुट्थ्यो हामीले आम नेपालीको भाषा मैले अहिले भने नि अब मिटरबाजीको चाहिँ कानुन आछ उहाँले स्वास्थ्य लोकप्रियतालाई कानुन चाहिँ हरेक जिल्लामा सिडिओलाई दिएको छ जुन मित्र ब्याजको त्यो गर्न सक्नुहुन्न यहाँ आएर चकलेट बाँडेर पठाउनुहुन्छ राम्रै ठिकै छ राम्रो छ छुभित्र पनि पनि भन्नु सहकारी किन सहकारीको जुन स्वर्णलक्ष्मीको जिमीदेखि लिएर सारा बाहिर उहाँले किन ल्याउन सकेन अहिले मलेसियाकै कुरा आयो सुपूर्देखि ऐनको पनि कुरा आयो मलेसियाको चाहिँ आफ्नो चाहिँ कानुनले के भन्छ कुनै पनि अपराधी मलेसियामा बस्या छ कुनै पनि मुलुकको भने डिप्लोमेटिक च्यानलबाट अथवा परराष्ट्रबाट एम्बेसीबाट आयो भने हामी पठाइदिन्छौँ भनेकै छ त उनीहरूको कानुनमा चाहिँ हिजो त्यो पनि हामी राखिसक्यौँ किन ल्याउन नसक्यो सहजीकरण गरिदिनु पऱ्यो भन्ने कुरा कुराले लिएर आयो भइयो नि त जिबी राईसँग सम्बन्धित जिबी राई र वातासँगै काम गर्नु वाता हो कि होइन त सबै नेपालीलाई थाहा छ र जिमी राईसँग जिमीसँग उहाँ चाहिँ काम गरेको अवस्थामा जिमी राई मलेसियामा सब त्रुट्दै ल्याउँछु भने उहाँले भन्नुभएको कहिले सुपुदोकी ऐन नभए भनेर आइजीवीलाई बोल्न लाउने र मलेसियन सरकारको आफ्नो मलेसिया सरकारको कानुन छ कुनै पनि अपराधी उहाँको त्यो मुलुकमा छ भने पराष्ट्रबाट पठाइदिन्छु भन्नुभएको किन ल्याएर बोले भइक्यो त जिबीलाई किन्न लिएर आएको त्यसकारण त्यो जिबीलाई लुकाउ जीमी कहाँ छ भन्ने उहाँलाई थाहा छ जिबीलाई उहाँको त मित्र हो नि त लामो समय काम गरेको मित्र हो होइन थाहा था। छ हो जिबी आउने बित्तिकै जब पर्दाफास हुन्छ भनेर उहाँले जे चाहिँ ल्याउनु भएन जिमी सघाउ सम्वाद पनि आयो टेपरमा म अहिले आउँदिन सर दुई तिन वर्षसम्म पनि तपाईँ आउनुपर्छ यो नौटकी किन संसारको कुनै पनि कुनामा रहेका अपराधीलाई ल्याउन सकिन्न त्यो पनि मलेसिया छ भने उहाँले नै भन्नुभयो मलेसिया सरकारको कानुन हामीले उहाँलाई भनिदिउँ भोलि ल्याएर जसलाई चाहिँ सत्य तथ्य गरेर यो हो भनेर भनेपछि त के पनि परेन त त्यसकारण यो जम्मै उहाँले आफूलाई उन्मुक्ति पाउनको लागि उहाँ अब यो टिभीमा काम गरेको पात्र पनि हो सबैभन्दा राम्रो भनेको मेन समिति चाहिँ गठन गर्नु पर्यो त्यसकोबाट चाहिँ अगाडि बढ्नु पर्यो प्रश्न गर्नु पर्यो क्लिरिफाई भयो भनेदेखि त अझै दरिलो रूपमा अलिकति अब इलामको विषयमा कुरा गरौँ इलाम दुईको लागि चाहिँ नेपाली कङ्ग्रेसको तयारी के छ अहिलेसम्म अब अरू होइन मिलन लिम्बू र त्यस्तै गरेर यतातिर सुवाङ चाहिँ फिल्डमै खटिसकेको अवस्था रहेको छ नेपाली कङ्ग्रेस अब उम्मेदवारी चाहिँ त्यहाँ दिन्छ र नेपाली कङ्ग्रेसको उम्मेदवारी त्यहाँ जित्छ त्यति हामीलाई थाहा छ र पहिला पनि हामीले सुभाष नेवाङ एउटा मुलुककै लामो समयसम्म संसदीय समय समय फाँटमा काम गर्नुभएको सभामुख हुनुभएको त्यो कारणले त्यहाँ अलिकति हाम्रो चाहिँ सानो मतले हामी चाहिँ चाहिँ पराजित भएका हुन् र नेपाली कङ्ग्रेसले त्यहाँ चाहिँ तपाईँकै टिभी मार्फत मैले भने नेपाली कङ्ग्रेस त्यहाँ आतुर छन् जनताहरू नेपाली कङ्ग्रेसलाई भोट राख्नका लागि हिजो झिनोमध्ये हामी पराजय भएको छौँ यो पटक इलाममा हामी जित्छौँ र आज हाम्रो निर्णय भएर उम्मेदवारले टिकट निर्भन्दा अरूभन्दा हामीलाई अधिकार छन् त लामो समयसम्म यो मुलुकमा पचास साठी सत्तरी वर्षदेखि सात सालदेखि काम होइन भन्दा पनि काम गर्यो प्रजातन्त्र प्राप्ति र पुनप्राप्तिको चाहिँ लडाइँमा लामो समय काम गर्नुभएको साथीहरू हुनुहुन्छ युवा साथीहरू हुनुहुन्छ युवाको अलिकति स्टरबाजी पनि भइरहेको छ यी सबैलाई हेर्दाखेरि चाहिँ अब अलिकति छलफल गरेर हामी पनि चाहन्छौँ राम्रो उम्मेद्वार जाओस् जो लोकतन्त्रप्रति प्रतिबद्ध जाओ जाओ उम्मेद्वार जाओस् जनताको प्रिय उम्मेदवार जाओस् भन्ने हामी पनि चाहन्छौँ त्यसका के छलफल गर्नु भनेको समयमा त दिनु परिगो जुन निर्वाचन आयोगले तोकेको मितिमा र त्यो हिसाबले पनि अलिकति ढिला भएको हो नेपाली कङ्ग्रेसले उम्मेदवार दिन्छ आफ्नो पकेट क्षेत्र होइन त्यही कारणले गर्दा भनेर चाहिँ चुपचाप बसेको अवस्था त होइन पकेट क्षेत्र त के भन्ने हामीले एक सय छब्बिस पदले मात्र चाहिँ त्यहाँ उयो मैले भने त सुभाष देवाङप्रति हामी अत्यन्त सम्मान पनि गर्छौँ उहाँ पुरानो चाहिँ व्यक्ति हो त्यसकारण हाउसमा पनि हामी सँगै काम गरेका हौँ उहाँकै कारणले त्यहाँ पहिला चाहिँ नेपाली कङ्ग्रेस चाहिँ पछि परेको हो था था था। यो पटक पछि पर्दाखेरि यो गठबन्धन त्यहाँ चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ आफ्नो प्र आफूलाई अगाडि सारिरहँदा चुनावी मैदानमा होमिरहँदाखेरि यसले ल्याउने रिजल्ट भनेको चाहिँ यो गठबन्धनकै लागि पनि घातक हुन्छ भन्ने बुझाइ पनि छ त्योभित्र केही सत्यता होला होइन त्यो कुरा त हेर्नुहोस् न उहाँहरूको कुरा हो उहाँको बिचमा त के भन्ने तर हामी नेपाली कङ्ग्रेसले एउटा चाहिँ अहिले जनतासँग जुन दुई हजार उनासी मङ्सिर चार गतिको चुनाव थियो त्यो गठबन्धन अत्यन्त निर्म निर्णय थियो त्यो निर्णय सायद कुनै पार्टीले पनि गर्न सक्दैन होला माओवादीसँग चाहिँ गठबन्धन गर्ने कम्युनिस्टहरूसँग गठबन्धन गरेर चुनावमा त्यो केवल पार्टीको गठबन्धन होइन त्यो जनताको गठबन्धन हो नि प्रि इलेक्सन गठबन्धन भनेको त जनतासँग सम्बन्धित थियो जनताले चुनिसकेपछि सत्ता निर्माणका लागि गरिरहे गठबन्धन पोस्ट इलेक्सन गठबन्धन त स्वाभाविक थियो त्यो पार्टीले गर्ने हो जो जनताले चाहिँ गर्ने एउटा कङ्ग्रेसको भोटरलाई माओवादीलाई भोट हाल्नुपर्ने माओवादीले कङ्ग्रेसलाई भोट हाल्नुपर्ने यो अत्यन्त जटिल कठोर र निर्म निर्णय थियो त्यो निर्णय चाहिँ हामीले चाहिँ एक वर्ष न नभइकन त्यसको एउटै आशय के थियो भने पाँच वर्षसम्म यो सरकार चलोस् स्थिर सरकार बनोस् र स्थिर सरकारले पनि मुलुकमा समृद्धि दिन सक्छ विकास दिनुपर्छ भनेर यही मूल मन्त्रका साथ निर्म निर्णय गर्यो एक वर्षभित्र नभइकन माओवादीका हामीले त राजनीतिक चाहिँ अपराधी पनि बन्यौँ कि उहाँ चाहिँ यहाँबाट निस्केर जानुभयो यो जनतासँगको जनताको मतको अपमान हो भनेर नेपाली कङ्ग्रेसले लिने हो राजनीति बेमानी नै भन्यो नि त हामीले किनभने कङ्ग्रेसलाई मात्रै कङ्ग्रेस पार्टीसँग मात्रै भावे हामी त्यति कठोर निर्णय पनि लिन्थेनौँ यो जनतासँग गरिएको गठबन्धन भएको कारणले यो राजनीति बेमानी भनेर नेपाली कङ्ग्रेसले चाहिँ खुलेर भनेको अवस्था हो किनभने एउटा माओवादीले कङ्ग्रेसलाई भोट हालेको त्यो पनि कठोर कुरा हो एउटा कङ्ग्रेसले जसलाई हरेक जिल्लामा विस्थापित गरेर चितवनमा आएर चाहिँ एउटा उसको बहु मारिरहेछ क्रियापुत्री हुँदाखेरिको अवस्थामा चाहिँ आफ्नो भाइ मरिरहेछ त्यो मान्छेले चाहिँ चितवनमा भोट हाल्नुपर्ने अवस्था आयो त्यत्रो कठोर निर्णय गरेको यो चाहिँ गठबन्धन अहिले चाहिँ माओवादी उहाँहरूको बुझाइअनुसार कङ्ग्रेसले घात गर्यो भन्ने छ कि कङ्ग्रेसले के घात गर्यो त कङ्ग्रेसमा उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ होइन उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ के घात गर्यो होइन कङ्ग्रेसले उहाँको असन्तुष्टि एक दुईवटा मन्त्री साहब रह्यो र समयमा चाहिँ मन्त्री चेन्ज गरेर दिएर त्यो पनि कुनै तर्क हुन्छ उहाँ होइन मुख्य प्रधानमन्त्री पद्धति नै हो त्यसै यो सबै भावना हो नेपाली कङ्ग्रेसले माओवादीले जुन उनासी बङ्गी चार गतेको चुनाव थियो त्यो चुनावमा जनतासँग गठबन्धनमा घात गरेर त्यो राजनीति बेमानी हो भनेर लिखित किसिमले नेपाली कङ्ग्रेसले निर्णय गरेको छ र हामी कुनै पनि कष्टमा हाम्रो त्यो उसमा पनि हामी छलफल गऱ्यौँ केन्द्रीय समितिमा हामी चाहिँ कुनै आनन्दले पनि प्रि इलेक्सन गठबन्धन हुनुहुन्न भन्ने पक्षको हामी थियौँ यद्यपि बेला गर्नुपऱ्यो बाध्यताभन्दा पनि चौहत्तरको चुनावमा कम्युनिस्टहरूको चाहिँ एक भए भोलि अलिकति हाम्रो कम सिट आउँछ भन्ने नै थियो स्थानीय चुनावमा पनि एउटा रिजल्ट आएको थियो त्यसलाई बोकेर जाउँ भन्ने कुरामा चाहिँ हाम्रो पार्टी सभापति शर्वहादेवालले भन्नुभयो त्यही निर्णय चाहिँ भयो संस्था गर्ने भयो गयो त्यसले सबैलाई फाइदा नै पुग्यो त्यसलाई बेफाइदा पनि इलेक्सनको विषय यही गठबन्धनको विषय पनि एउटा कारक रह्यो भनेर कुनै पनि मूल्य सुन्नुहोस् न हामी कुनै पनि मूल्यमा अब चाहिँ प्रि इलेक्सन गठबन्धनमा जानुहुन्न भन्ने निर्णयमा पुगेका छौँ किनभने आम जनताहरू चाहिँ अहिले चाहिँ एक किसिमको चाहिँ निराश हुनुभयो कि हामीले माओवादीलाई भोट हाल्यौँ अथवा माओवादीले कङ्ग्रेसलाई हाल्यो अथवा जसपालाई हाल्यो आज के पायो त किन हामीले चाहिँ क्रस र आफ्नो सैद्धान्तिक मतलाई किन हामीले चाहिँ डिटेल गऱ्यौँ भन्ने सम्बन्धमा अत्यन्त चिन्तित पनि हुनुहुन्छ त्यसकारण हामी चाहन्छौँ आगामी दिनमा पनि प्रि इलेक्सन गठबन्धनको तर्फबाट यो मुलुकको लागि विडम्बना हो थाई सरकार हुन्छ स्थिर सरकार हुन्छ भने बाहिर त हुँदो रहेछ त्यस कारणले यो नगोस् भन्ने हामी चाहन्छौँ सधैँभरिको नियति यस्तै नै बन्यो है हाम्रो चाहिँ अब यही त देख्यो त यही त देखियो इस्स चौहत्तर सालमा चाहिँ भयो ती भत्क्यो र उनासी सालमा चाहिँ पाँच वर्षको स्थिति सरकारहरू यो मुलुकको समृद्धि अगाडि बढोस् भनेर एउटा कठोर निर्णय गर्यो त्यो पनि बताक्यो हुन्छ हस् रा धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा विचार राख्दिनु दसैँ धेरै धेरै धन्यवाद हेर्दै रहनुहोला न्युज ट्वेन्टी फोर टेलिभिजन नमस्कार